हेलो गाइज, वेलकम टू माई यूट्यूब च्यानल टेक्नी अनजान। आज म यस भिडियोमा हजुरलाई स्यामसङ ग्यालेक्सी J7 Max को सेटलाई कसरी रिसेट गर्ने भन्ने बारेमा भन्न गइरहेको छु। सो गाइज, यो भिडियोलाई लास्टसम्म हेरेर अनि मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरेर मलाई अगाडि बढाइदिनु होला। हेर्नुस् है साथीहरू, जस्तै म यो मेरो स्यामसङ J7 Max हो, यसको म पासवर्ड भुलिसकेको छु। हेर्नुस् है, प्याटर्न पनि मिल्दैन। अब हामीहरूले के गर्नुपर्ने हुन्छ, पहिला रिस्टार्ट गर्नुपर्ने हुन्छ। रिस्टार्ट गर्ने बित्तिकै स्यामसङ लेखेर जो ब्ल्याक स्क्रिन हुन्छ त्यति बेला हामीले होम की, पावर की र भोल्युम डाउन की दबाउनु पर्ने हुन्छ। त्यो दबाइसकेपछि त्यहाँ भोल्युम अप र भोल्युम डाउन भन्ने की आउँछ। हामीले भोल्युम डाउन की दबाउनु पर्ने हुन्छ। डाउन की को काम छ अहिले। डाउन की दबाएपछि यो क्यान्सल हुन्छ र फेरि त्यहाँ ब्ल्याक स्क्रिन आउँछ। हेर्नुहोस् है, भोल्युम डाउन की दबाइसकेँ मैले। अब त्यहाँ ब्ल्याक स्क्रिन आउँछ एकछिनमा। हेर्नुहोस् है, अब यो आइसकेपछि यहाँ स्यामसङ लेख्नुभन्दा पहिला हजुरहरूले भोल्युम अप की, पावर की र होम की दबाइराख्नु पर्ने हुन्छ। यो दबाइराखेपछि यस्तो इन्टरफेस आउनेछ। यो इन्टरफेस आइसकेपछि हेर्नुहोस् है साथीहरू, एकछिन यदि यो भिडियो मन पर्यो भने यसलाई लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई अगाडि बढाइदिनु होला है साथीहरू, प्लिज। ल हेर्नुहोस् है, एकैछिन है साथीहरू। अब हेर्नु, नो कमान्ड भन्छ। यो एकैछिन भनिरहेको छ यसले। म हजुरलाई स्टेप बाई स्टेप भनिरहेको छु। सो गाइज, यसलाई धेरै लामो पनि हुँदैन, भिडियो 2-3 मिनटको हुनेछ। लास्टसम्म हेरिदिनु होला। लास्टमा कसरी यसलाई खोल्ने भन्ने बारेमा पनि मैले भनेको छु हजुरहरूलाई। सो लास्टसम्म हेर्नु होला गाइज। ल है, एकछिनमा यसरी दिन्छ, 15-20 सेकेन्डको लागि मात्रै हुन्छ यो। ल हेर्नुहोस् है गाइज, यस्तो इन्टरफेस आयो भनेपछि अब हजुरहरूले भोल्युम अप र भोल्युम डाउनको की दबाएर तल माथि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब भोल्युम डाउन दबाउनुहोस्। अब डाउन अप, हेर्नुहोस् है, अब डाउन दबाएर हेर्नुहोस् है, तल डाउन डाउन डाउन, हेर्नुहोस् अझ डाउन। वाइप डाटा रिसेट भन्ने हुन्छ। त्यसमा अब हामीहरूले पावर की दबाएर यसलाई रिसेट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब पावर भोल्युम की, डाउन की दबाएर त्यसलाई एसमा गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है गाइज, एस। अब त्यहाँ अझै फेरि पावर की दबाएर यसलाई ओके गर्नुपर्ने हुन्छ। पावर की दबाइसकेपछि यस्तो इन्टरफेस आउँछ र तल लेखेको हुन्छ फर्मेटिङ डाटा। अब हामीहरूले फेरि पावर की दबाउनु पर्ने हुन्छ। पावर की दबाइसकेपछि स्क्रिन ब्ल्याक हुन्छ। हेर्नुहोस् है साथीहरू, अब एकछिनमा हेर्नुहोस् है, यो हाम्रो रिसेट भइसकेको छ। अब मोबाइल खुल्छ। थ्याङ्क यू गाइज।